Okay, so today topic is constructor. Okay, so constructor के हो भनेर हेरौँ है. A data member that is declared but not initialized before using it. Okay, so data member चाहिँ हाम्रो एउटा डिक्लेयर गरेको छ अरे तर हामीले त्यसलाई युज गर्नुभन्दा अगाडि इनिसियलाइज गरेको छैन अरे. ओके, इज असाइन अ डिफल्ट भ्यालु बाई द कम्पाइलर युजली आइदर 0 or null भन्दैछ. ओके, सो हाम्रो डेटा मेम्बर हेऱ्यो भने प्रोग्राममा हाम्रो यस्तो हुन्छ है. डेटा मेम्बर हामी यसलाई डेटा मेम्बर भनिन्छ. ओके, जुन चाहिँ डिक्लेयर भएको छ युज गर्नुभन्दा अगाडि तर इनिसियलाइज गरेको छैन. ओके, सो हामीले डिक्लेयर गरेको छ तर युज गर्नुभन्दा अगाडि हामीले इनिसियलाइज यसलाई कुनै पनि भ्यालुले इनिसियलाइज गरेको छैन. ओके, जस्ट नाम मात्रै लेखेको छ. स्ट्रिङ टाइटल, स्ट्रिङ अथर, स्ट्रिङ पब्लिसर, स्ट्रिङ जर्नी एन्ड डबल प्राइस भनेर है. सो के भनेको छ भन्दाखेरि र इज असाइन अ डिफल्ट भ्यालु र कम्पाइलरले चाहिँ अटोमेटिकली यसलाई चाहिँ हामीले जब इनिसियलाइज गर्दैन भ्यालु कुनै पनि भ्यालु इनिसियलाइज गरेन भने चाहिँ कम्पाइलरले के गर्छ यसलाई अटोमेटिकली यसको भ्यालु सेट गरिदिन्छ 0 र 1 मा. ओके, यहाँनिर कम्पाइलर युजली आइदर इज असाइन अ डिफल्ट भ्यालु बाई द कम्पाइलर युजली आइदर 0 or null भनेर. ओके, 0 or null स्ट्रिङलाई नल भ्यालुले सेट गरिदिन्छ र जति पनि तिमीहरूको इन्टिजर र डबल भ्यालुलाई 0 ले सेट गरिदिन्छ है. सो त्यसको बादमा स्पेसल हामीलाई चाहिँ जब पनि प्रोग्राम लेख्छ त्यति बेला चाहिँ हामीले प्रोग्रामिङ गर्दाखेरि चाहिँ भ्यालुलाई इनिसियलाइज गरेर प्रोग्राम गर्नु चाहिँ हाम्रो लागि बेटर हुन्छ. ओके, सो त्यसको लागि चाहिँ अ स्पेसल मेथड member called the constructor method is used to initialize the data member of the class. ओके, सो एउटा स्पेसल मेथड हुन्छ अरे. त्यो चाहिँ के मेथड हो भन्दाखेरि कन्स्ट्रक्टर मेथड भन्ने. ओके, सो जुनले चाहिँ एउटा पर्टिकुलर क्लासको है डेटा मेम्बरलाई चाहिँ इनिसियलाइज गर्नुमा हेल्प गर्दैछ है, इनिसियलाइज गर्दो रहेछ. ओके, सो हामीले त्यो पर्टिकुलर कन्स्ट्रक्टरले चाहिँ कसरी इनिसियलाइज गर्छ है. So the constructor has the same name as the class, has no return type and may or may not have parameter list. Okay, so constructor को चाहिँ के हुन्छ अरे same name as the class, has no return type and may or may not have a parameter list. Okay, so हाम्रो मैले यहाँ अगाडि नै टाइप गरेको छु constructor. Okay, so just command line मात्रै हटाउँ है. So यो तिमीको constructor भयो. ओके, सो हेऱ्यो भने के छ हाम्रो यहाँनिर इट हेज ए सेम नेम एज ए क्लासको जस्तो सेम नेम छ. ओके, सो इट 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 विल नट ह्याभ ए रिटर्न टाइप हुँदैन यसको. ओके, सो अन्त के छ इट विल ह्याभ अ प्यारामिटर लिस्ट अर मे नट ह्याभ अ प्यारामिटर लिस्ट. सो यहाँनिर हाम्रो प्यारामिटर लिस्ट छ. ओके, सो प्यारामिटर लिस्टभित्र के डिक्लेयर गरेको छ भन्दाखेरि स्ट्रिङ टी, स्ट्रिङ ए, स्ट्रिङ पी, स्ट्रिङ जी, डबल पिआर भनेर. ओके, सो त्यहाँनिर हामीले भ्यालु डिक्लेरेसन गरेको छ. ओके, भेरिएबल डिक्लेरेसन गरेको छ. जस्तै टाइटल इक्वल्स टु टी, टाइटललाई टी दियो भने अथरलाई ए, पब्लिसरलाई पी, ओके, जर्नीलाई जी, ओके, प्राइसलाई पिआर भनेर डिक्लेयर गरेको छ है भेरिएबल. सो यो कन्स्ट्रक्टर भयो. ओके, सो अब यसमा के छ भन्दाखेरि यसको ड्रब्याक चाहिँ के छ भन्दाखेरि जब तिमीले यो प्यारामिटर लगाएर कन्स्ट्रक्टर बनाउँछ त्यति बेला चाहिँ हामीले के गर्नु पाउँदैन भन्दाखेरि एउटा अब्जेक्ट बनाउनु पाउँदैन. ओके, दिस हेज ए इफेक्ट अफ क्रिएटिङ अ न्यू अब्जेक्ट बुक 1 विथ इट्स डेटा मेम्बर एज सेट एज ए प्यारामिटर लिस्ट अफ द कन्स्ट्रक्टर. ओके, जब हामीले प्यारामिटर लिस्ट दिएर कन्स्ट्रक्टर क्रिएट गर्छ तब चाहिँ हामीले कुनै पनि नयाँ अब्जेक्ट बनाउनु पाउँदैन. ओके, सो we can't create a new object है. र यसको के छ भन्दाखेरि अर्को note that once we have defined a parameter constructor we will not be able to create a book object without any parameters. Okay, that is हामीले यस्तो खालके अब्जेक्ट चाहिँ क्रिएट गर्नु सक्दैन जब चाहिँ हामीले प्यारामिटर लगाएर कन्स्ट्रक्टर बनाउँछ है. यो पर्टिकुलर बुक भन्ने क्लासको चाहिँ बुक भन्ने क्लासको हामीले अब्जेक्ट बनाउनु सक्दैन जब चाहिँ हामीले प्यारामिटर लगाएर कन्स्ट्रक्टर बनाउँछ. ओके, सो जस्तै दिस अब्जेक्ट जस्तै बुक
BOO के बुक भन्ने हाम्रो के भयो एउटा क्लास भयो ओके बुक भन्ने क्लास र त्यसको अब्जेक्ट बनाउनु छ अरे जस्तै BOO के बुक 1 भनेर अब्जेक्ट बनाउनु छ अरे इक्वल्स टु न्यू बुक ओके सो अब्जेक्ट हामीले यसरी बनाउँछ है सो हामीले प्यारामिटर जब लाउँछ कन्स्ट्रक्टरमा तब चाहिँ हामीले यो पर्टिकुलर क्लासको अब्जेक्ट बनाउनु सक्दैन रहेछ ओके त्यति बेला चाहिँ के गर्छ हामीलाई रिस्ट्रिक्सन्स दिन्छ ओके कम्पाइलरले द कम्पाइलर विल कम्प्लेन द्याट द मेथड एक्चुअल एन्ड फर्मर आर्गुमेन्ट डिफर इन लेन्थ भनेर हामीलाई एउटा नोटिफिकेसन जस्तो दिन्छ ओके सो इफ यु वान्ट स्टिल टु बी एबल टु क्रिएट अ बुक object without specifying any parameters you will have to also define a parameterless constructor okay so र हामीलाई स्टिल अब्जेक्ट बनाउनु छ भने यो पर्टिकुलर क्लासको तब चाहिँ हामीले के गर्नु पर्यो एउटा प्यारामिटर लेस्ड कन्स्ट्रक्टर चाहिँ क्रिएट गर्नु पर्यो डिफाइन गर्नु पर्यो ओके सो प्यारामिटर लेस भनेको यो भित्र भएको कुनै पनि प्यारामिटर हुँदैन खाली हुन्छ है सो अब यो कन्स्ट्रक्टरमा हामी एउटा अब्जेक्ट बनाउँ है सो मैले अगाडि नै बनाएको छु यहाँनिर जस्तै टेस्ट बुक टेस्ट भन्ने हाम्रो एउटा क्लास क्रिएट गरेर यहाँनिर मैले मेन मेथड बनाएको छु है सो त्यसको भित्र मैले के गरेँ एउटा अब्जेक्ट बनाएँ अब्जेक्ट बनाउँदाखेरि के भयो भन्दाखेरि हेर जस्तै बुकको नाम क्लासको नाम ओके अब्जेक्टको नाम बुक 1 इक्वल्स टु न्यू बुक ओके यो नयाँ अब्जेक्ट बनाएको मैले ओके एउटा क्लासको ओके यो क्लासको फाइन सो के हुँदैछ मेरो एरर आउँदैछ ओके कन्स्ट्रक्टर बुक इन क्लास बुक क्यानट बी अप्लाई टु गिभन टाइप्स स्ट्रिङ फाउन्ड नो आर्गुमेन्ट्स रिजन अब किन रिजन एक्चुअल एन्ड फर्मल आर्गुमेन्ट्स लिस्ट डिफर इन लेन्थ भन्दैछ ओके सो मेरो त्यस्तो खालको नोटिफिकेसन आउँछ जब चाहिँ मैले प्यारामिटर लिस्ट कन्स्ट्रक्टर क्रिएट गर्छु ओके सो अब मलाई यो पर्टिकुलर अब्जेक्ट बनाउनु छ भने चाहिँ के गर्नु पर्यो मैले विदाउट प्यारामिटर मैले एउटा कन्स्ट्रक्टर क्रिएट गर्नु पर्यो ओके सो यसलाई ओमिट गरिदिउँ एकछिनको लागि कमान्ड लाइनले ओके सो मैले यहाँनिर अझै एउटा अब्जेक्ट बनाएको छु विदाउट प्यारामिटर लिस्ट ओके सो मैले कमान्ड लाइन हटाइदिएँ ओके कुन चाहिँ मैले एउटा कन्स्ट्रक्टर बनाएँ जस्तै बुक त्यसको भित्र मैले केही पनि दिएन प्यारामिटर भित्र किन अघि चाहिँ मैले के गर्दै थिएँ भन्दाखेरि बुकको भित्र मैले के गर्दै थिएँ प्यारामिटर हाल्दै थिएँ है सो अब मैले के गरेँ प्यारामिटर एउटा पनि दिएन ओके त्यसको बादमा मैले डिक्लेयर गरेँ टाइटल इक्वल्स टु ब्ल्याङ्क राखेँ मैले अथर इक्वल्स टु ब्ल्याङ्क स्पेस त्यतिकै किनभने यहाँनिर प्रिन्ट हुनु पर्यो टाइटलको के टाइटल हो भनेर ओके अथर प्रिन्ट हुनु पर्यो अथरको नाम के हो भनेर ओके पब्लिसर कुन चाहिँले पब्लिस गर्दैछ त्यसको नाम ओके त्यही भएर मैले डबल इन्भर्टेड कमा मात्रै दिएको ओके त्यहाँदेखि प्राइस इक्वल्स टु 0 ओके त्यो त्यसको भ्यालु प्रिन्ट हुनुको लागि मैले के गरेँ 0 दिएँ ओके सो त्यस्तै पाराले मैले अर्को एउटा अब कन्स्ट्रक्टर मात्रै क्रिएट गरेर त भएन त्यसलाई त डिस्प्ले पनि त गर्नु पर्यो ओके सो त्यसको लागि चाहिँ मैले कुन चाहिँ मेथड युज गरेँ भन्दाखेरि डिस्प्ले भन्ने मेथड युज गरेँ भोइड डिस्प्ले ओके त्यसको बादमा मैले के गरेँ सिस्टम डट आउट डट प्रिन्ट एलएन भन्ने मेथडले चाहिँ मैले के गरेँ टाइटल प्लस टाइटल भनेर दिएँ ओके सो सिस्टम डट आउट डट प्रिन्ट एलएन अथर प्लस अथर ओके यो प्लसले चाहिँ के गर्छ कन्क्याटिनेट गर्छ र यो टाइटल यो इन्भर्टेड कमाभित्र भएको टाइटल अथर पब्लिसरहरू चाहिँ के हुन्छ जस्ट त्यतिकै प्रिन्ट हुन्छ यो चाहिँ यो नाम मात्रै प्रिन्ट गर्नुको लागि ओके सो अब यो टाइटल चाहिँ के हुन्छ भन्दाखेरि यो प्लस टाइटल चाहिँ यो टाइटलभित्र भएको भ्यालु चाहिँ प्रिन्ट गर्छ जस्तै अब यहाँभित्र मैले स्पेस दिएको छु अब यो स्पेसभित्र के नाम आउँछ ओके यो टाइटलभित्र त्यो टाइटल चाहिँ यहाँ आएर प्रिन्ट हुन्छ ओके सो अब हामी उतापट्टि जाउँ है अब अब्जेक्टपट्टि ओके मेन मेथडमा ओके सो मैले के गरेँ अब जब मैले विदाउट प्यारामिटर लिस्ट मैले एउटा कन्स्ट्रक्टर क्रिएट गरेपछि के भयो मेरो अटोमेटिकली अब्जेक्ट पनि एरर हट्यो जुन चाहिँ अब्जेक्ट मैले क्रिएट गरेको थिएँ सो कसरी अब्जेक्ट बनाउँछ भन्दाखेरि फर्स्टमा क्लास नेम दियो ओके क्लास नेम सुड बी सेम
जस्तै यहाँ यो क्लासको नाम बुक छ भने मैले अब्जेक्ट क्रिएट गर्दा पनि बुकै दिनु पर्यो। ओके, त्यहाँदेखि तिमीहरूको अब्जेक्टको नाम आउँछ। जे राख्दा पनि हुन्छ, बुक 1, बुक 2, बुक 3, बुक 4। ओके, सो मैले यहाँ बुक 1 राखेँ है। सो इक्वल्स टु यो चाहिँ के भयो, एउटा न्यू अब्जेक्ट हो भनेको, नयाँ अब्जेक्ट हो। बुक 1 चाहिँ नयाँ अब्जेक्ट हो। ओके, कुन चाहिँ क्लासको, बुक भन्ने क्लासको है। फाइन। सो त्यसको बादमा डबल ब्रैकेट ओपनिङ एन्ड क्लोजिङ ब्रैकेट एन्ड सेमिकोलन। ओके, सो त्यसको बादमा बुक 1 अब्जेक्ट नेम बुक 1 डट जस्ट ल के हुन्छ भन्दाखेरि बुक 1 डट गर्दाखेरि अटोमेटिकली डिटेक्ट गरिहाल्छ। ओके, सो तिमीहरूको यहाँनिर अप्सनमा आइहाल्छ तिमीहरूले बुक भन्ने क्लासमा कुन चाहिँ तिमीहरूले इनिसियलाइज गरेको छ। ओके, डेटा मेम्बर। ओके, सो फर्स्टमा के छ हाम्रो टाइटल, बुक 1 टाइटल गिभ अ ट्याब इक्वल्स टु टाइटलको नाम के छ, तिमीहरूको गेम अफ थ्रोन है, गेम अफ थ्रोन, देन गिभ अ सेमिकोलन। ओके, सो त्यस्तै पाराले बुक 1 फेरि अब्जेक्टको नाम डट, अब अघि टाइटल थियो भने अब अथरको नाम इक्वल्स टु जर्ज आर मार्टिन। ओके, सो त्यस्तै पाराले बुक 1 डट पब्लिसर इक्वल्स टु हार्पर डट कोलिन्स। ओके, सो यहाँनिर बुक 1 डट प्राइस इक्वल्स टु यो पनि एकखेप बुक 1 डट। ओके, सो यहाँनिर चाहिँ तिमीहरूको अथर डट, सो यहाँनिर तिमीहरूको सबै डट। यहाँनिर के हुँदैछ भन्दाखेरि अल्सो नोट द्याट द डेटा मेम्बर्स एन्ड मेथड मेम्बर्स द्याट यु हेभ डिफाइन्ड इन क्लास बुक क्लास आर एभाइलेबल इन द लिस्ट। ओके, यो डेटा जति पनि मैले यहाँ डेटा मेम्बर्स अघि डिफाइन गरेको थिएँ, डेटा मेम्बर्स र मेथड मेम्बर्स चाहिँ के हुँदैछ हाम्रो यहाँ रिफ्लेक्ट गर्दैछ मैले जब डट पुट गर्छु। ओके, सो यो डट चाहिँ के हो भन्दाखेरि डेटा मेम्बर्स एन्ड मेथड मेम्बर्स अफ ए अब्जेक्ट आर एक्सेस युजिङ दि डट अपरेटर। ओके, यो डट अपरेटरले गर्दाखेरि मात्रै मैले के गर्न सक्दैछु, डेटा मेम्बर र मेथड मेम्बरलाई एक्सेस गर्न सक्दैछु। ओके, सो त्यसको बादमा हाम्रो अरूहरू पनि देखाउँदैछ, जस्तै इक्वल्स, ओके, गेट क्लास, ह्यास कोड, नोटिफाई, यस्तो यस्तो। यो चाहिँ के हो भन्दाखेरि तिमीहरूको जब तिमीहरूले यो चाहिँ डिफल्ट हो। ओके, क्लास तिमीले कुनै पनि क्लास क्रिएट गर्यो भने यो तिमीहरूको डिफल्ट आफै आइहाल्छ। ओके, यो डेटा मेम्बर र मेथड मेम्बर्सहरू। ओके, तिमीहरूले यसको लागि अब्जेक्ट क्रिएट गरिबस्नु पर्दैन, बाई डिफल्ट तिमीहरूको यो बेस क्लासमै हुन्छ, त्यही भएर तिमीहरूको बाई डिफल्ट यो अटोमेटिकली आउँछ। ओके, सो बुक 1 डट प्राइस PRIC प्राइस इक्वल्स टु सेट प्राइस 450 डट कति छ 450.0 देन पुट अ सेमिकोलन। ओके, सो मैले अब्जेक्ट बनाएँ, देन त्यसको बादमा के गर्नु पर्यो, मलाई पर्टिकुलर डिस्प्ले पनि त गर्नु पर्यो। ओके, यो बुक 1 मा भएको अब्जेक्टकोमा भएको सबै जस्तै टाइटल, अथर, पब्लिसरहरू। ओके, सो त्यसको लागि मैले के गर्यो, मेथडलाई कल गरेँ। ओके, कुन चाहिँ मेथडलाई भन्दाखेरि डिस्प्ले भन्ने मेथडलाई चाहिँ मैले कल गरेँ। ओके, यो पर्टिकुलर डिस्प्ले भन्ने मेथडलाई कल गरेँ। ओके, यो डिस्प्ले भन्ने मेथडलाई कल गर्दाखेरि यसको भित्र के छ, सिस्टम डट आउट डट प्रिन्टएलएन भन्ने मेथड छ। ओके, सो त्यसले चाहिँ के गर्छ, प्रिन्ट गर्छ तिम्रो आउटपुट स्क्रिनमा भ्यालुजहरू। ओके, त्यहाँभित्र भएको भ्यालुजहरू। सो डिस्प्ले भन्ने मेथड मैले कल गरेपछि के गर्छ, मेरो अब अटोमेटिकली यो डिस्प्ले मेथडले त्यहाँभित्र भएको भ्यालुहरूलाई के गर्छ, प्रिन्ट गरिदिन्छ है रिजल्टमा। सो अब रन गरेर हेरौँ प्रोग्राम हाम्रो कस्तो देख्छ है। सो गो टु रन मेन्यु, then click on run file. Okay, so after that you will see a result over here, just the title equals to Game of Thrones, author equals to George R. Martin, publisher में के छ तिमीको हार्पर कोलिन्स। ओके, प्राइस 450। फाइन, सो त्यसरी तिमीको रिजल्ट डिस्प्ले गरिदिन्छ है। एन्ड कन्स्ट्रक्टर चाहिँ हामीले यसरी क्रिएट गर्छ इन अ जाभा स्क्रिप्ट।